एभ्रिवान स्वागत छ यहाँहरूलाई फेरि पनि हाम्रो ट्विन्स कपल युट्युब च्यानलमा सर्वप्रथम त सबैजनालाई एकदमै मुरी धन्यवाद है किनकि 150 है 150k हाम्रो चाहिँ सब्स्क्राइबर फ्यामिलीहरु चाहिँ जोडिनु भएको छ एकदम धेरै खुसी छौं अझै धेरै जना जोडिनु होला हाम्रो परिवारमा चाहिँ त्यही नै यसरी माया साथ दिनु भएको छ र अर्को कुरा चाहिँ के रहेको छ भने आजको स्पेशल चाहिँ हाम्रो एकदमै रेगुलर जस्तै नै गरेर चाहिँ हामीलाई एकजना सिस्टरले चाहिँ कमेन्ट गर्नुहुन्थ्यो हाम्रो युट्युब भिडियोमा उहाँको नाम चाहिँ निता गुरुङ हो अनि उहाँले चाहिँ हामीलाई बहिनीहरूलाई सानो सरप्राइज गिफ्ट भनेर चाहिँ पठाउनु भएको थियो है काव्य दिव्यालाई भनेर पठाइदिनु भएको थियो अनि अब के पठाउनु भएको छ त्यो चाहिँ थाहा छैन हैन त्यो पनि अब उहाँको गिफ्ट चाहिँ हामीले झोला चाहिँ पुरै पाइसकेको छौँ थ्याङ्क यू सो मच फर्स्ट अफ अल थ्याङ्क यू सो मच हामीलाई यति धेरै सम्झेर माया गरेर पठाइदिनु भएको छ त्यहाँ बसेर गिफ्ट भनेकै एक्साइटेड भइन्छ कि के छ होला झोलाभित्र के होला भनेर हामी चाहिँ अलरेडी एक्साइटेड भइसक्यो के छ बाक्लो लुगा छ जाडोको लागि केटाको लागि हो कि केटीको लागि हो काव्य दिवा भन्नुभएको थियो यो काव्य केटीकै लागि केटीकै हो मैं इतना मोटी हूँ मैं लेट्स ट्राई शंकर वाला पढ़ाई में बाव की आईना केटी को यो यहाँ माओ तो जाडो मौसम यस्तो जाडो यस्तो धेरै जाडो भन्छ पठाइदिनु भएको छ धन्यवाद जस्तो हाम्रो यहाँ तातो हुन्छ यही हो है अब अरू के छ यहाँ भने आमा यो ब्याक हुन्छ दिव्या काव्य ट्विन्स दिदी बहिनीलाई भनेर चाहिँ सेम पठाइदिनु भएको रहेछ दिव्या अहिले त तँलाई फिट हुन्छ अहिले फिट एकदम फिट हुन्छ मलाई अहिले घटाउनु पर्दैन त्यो फिट तँलाई जाडो भयो भने त्यो लगाएर बसिरहेको लास्ट चिसो छ सरसाक्षी हुनुपर्छ यहाँ ठाउँमा चाहिँ अब हामी चाहिँ नेक्स्ट तर्फ जान्छौँ बेबीको लागि 18 to 24 months भनेर चाहिँ यो सायद काइन्सको लागि ला छैन तिम्रो बेबीको लागि त अरे नि त ठ्याक्कै पुरै अर्डर गरेर पठाइदिनु भएको त साइज त ठिक्क हुन्छ अहिले थ्याङ्क यू सो मच अरे दिस इज फर बेबी दिव्याको बेबीको लागि अब जनी बेबीको लागि हो काबे ट्विन्स बेबी हुन्छ कि क्या हो ट्विन्स भनेर पठाइदिनु भएको क्या दुईवटा सेम पठाइदिनु भएको रहेछ होइन सेम डिजाइन यस्तो रकीमा चाहिँ मलाई काइन्सलाई पनि कस्तो लगाइदिनु मन लागिरहेको थियो होइन तर भने जस्तो नपाएर होइन मैले किनेको छुइनँ तर यस्तो मेरो छोराले एकदम रहर लागिरहेको दिव्या दामी छ बल्ल भर्खर ठ्याक्कै जन्मिँदा हाम्रो दिव्याको चाहिँ बेबी ठुलै छ भन्दा ठ्याक्कै जन्मिँदाखेरि लाइक छ भने नभए यो नयाँ फेरि अर्कोले लाग्ला फेरि किन अर्को पनि बच्चाको बेबीको ड्रेसहरू चाहिँ एकदम छिटो नै ठुलो हुन्छ नि त बेबीहरू धेरै लगाइदिनु पाउँदैन है त्यही भएर म चाहिँ अलिकति ठुलो नै लुगा हेर्छु कि अनि त्यो भएको भएर चाहिँ जस्तो अब यो चाहिँ जन्मेपछि चाहिँ 1 महिना ठिक हुन्छ त्यसपछि हुँदैन थ्याङ्क यू सो मच होइन दिव्याको बेबीको लागि चाहिँ एकदमै क्युटी ड्रेस पठाइदिनु भएको छ है थ्याङ्क यू सो मच दुईवटा हुन्छ क्या हो जुम्ल्या त्यसै लाग्यो अहिले आएर चाहिँ ल हजुर पनि गेस गर्नु होला ट्विन्स हुन्छ कि के हुन्छ भनेर होइन सो गाइस त्यही नै हो हामीले चाहिँ अब ड्रेस लुगा पाइसकेको छौँ थ्याङ्क यू सो मच सिस्टर हामीलाई चाहिँ माया गरेर त्यहाँदेखि सम्झिनु बार्नु भएको छ होइन माया गरेर उहाँ लन्डनदेखि भन्नुभयो लन्डन फ्राइडेदेखि ड्रेस लाउनु पाउने मेरो कहाँ के भन्छ बेबीले चाहिँ त्यही हो थ्याङ्क यू सो मच दिदी बहिनीले बोल्ला कि बोल्छ कि बोल्न काव्य कति बोल्छ है बोल्नु शब्दै आउँदैन हो दिदी नबोले म बोल्छु नि त त्यो भएको अनि के भयो आजभोलि त म पुरै त्यो एकरो जस्तो हुन्छ नि अनि प्रिन्स मन बोल्नै मन लाग्दैन थियो के बोल्नु हो त्यो माथि एकजना बोलिरहेको हुन्छ नि त अब बोलि नै रहोस् भने जस्तो ओ चाहिँ बोलि नै रहोस् जस्तो लाग्छ कि आफ्नो के भन्नु हुन्छ नि त त्यो भएको त्यही हो थ्याङ्क यू सो मच हाम्रो सिस्टरलाई चाहिँ यति धेरै माया गरेर हामीलाई यत्रो टाढादेखि हामीले पठाइदिनु भएको छ होइन धन्यवाद हजुरलाई जस्तो एकदम खुसी नेपाल आउनुभयो भने चाहिँ हामी भेट्नुपर्छ है
एकदम खुसी लाग्छ होइन यसरी माया गरेर पठाइदिनु हुँदा अब कायन्सको पालोमा पनि कायन्सको लागि भने चाहिँ एउटा सिस्टरले पठाइदिनु भएको थियो नि त अमेरिकाबाट अनि सो आफ्नो बेबीलाई त्यसरी गिफ्ट पाउँदा चाहिँ एकदमै धेरै खुसी लाग्छ है अनि त्यो भएको चाहिँ थ्याङ्क यू सो मच माया गरिदिनु भएकोमा उहाँले चाहिँ प्रायः अब युट्युब भिडियोमा मैले त्यस्तो रेगुलर कमेन्ट गर्नुभएको सिस्टरहरूको चाहिँ नाम याद भइरहेको हुन्थ्यो कि मलाई चाहिँ त्यो भएको उहाँको नाम चाहिँ कण्ठ पनि थियो अनि छोरी छोरी भन्नुहुन्थ्यो होइन त्यो भएको कस्तो छुट्टै फिल हुन्थ्यो कि आफूलाई त्यो कमेन्टहरू पढ्दाखेरि पनि त्यही नै उहाँले चाहिँ मेसेजहरू गर्नुभएको रहेछ हाम्रो ट्विन्स कपाल हाम्रो फेसबुकमा पेज रहेको छ होइन त्यहाँ पनि हजुरहरू जोडिन सक्नुहुन्छ त्यहाँनिर चाहिँ उहाँले मेसेज गर्नुभएको रहेछ अनि मैले चाहिँ खासै हेरेको थिइनँ मेसेज अनि पछि देखेँ है त्यही नै हो खुसी लाग्यो माया सम्झेर हामीलाई चाहिँ यसरी पठाइदिनु भएको छ एउटा फ्यामिली सोचेर पठाइदिनु भएको छ हामी चाहिँ एकदमै धेरै खुसी छौँ अनि प्लस हाम्रो सब्सक्राइबर पनि यतिजना हुनु भएको छ होइन एकदमै खुसी छौँ हामी चाहिँ जे सब हामीलाई धेरैजनाले चिनिराख्नु भएको छ अनि यति धेरै माया गरिराख्नु भएको छ थ्याङ्क यू सो मच फेरि पनि जस अब एकदम धेरैजनाले चाहिँ हामीलाई एकदमै पोजिटिभ कमेन्टहरू पनि गरिराख्नु भएको हुन्छ नि त अनि यति धेरै माया हामीले चाहिँ अब सायद अब त्यति धेरै छिटो छिटो हाम्रो सब्सक्राइबर ग्रो चाहिँ अब त्यति धेरै बढेको चाहिँ छैन किनकि अब हामीले त्यस्तो अरूको जस्तो त्यस्तो कन्टेन्टहरू राखेर सकिरहेको हुँदैन नि त प्लस अब हामी चाहिँ एकदमै फ्यामिलियर टाइपको अनि एकदमै सोझो टाइपको भनौँ न त्यस्तो नराम्रो टाइपको जस्तो अब रमाइलो भिडियो हाल्नु पाएन नि त अहिले त त्यहाँ चाहिँ यस्तो भनिरहनु भएको थियो कि कमेन्टको रिप्लाई किन दिनुहुन्न भनेर भनिरहनु भएको थियो होइन कमेन्ट चाहिँ हामी सबै पढेर आउँछौँ है अनि हामी चाहिँ बेलुका म त झन् निन्द्रा लाग्यो होइन बेलुकासम्म चाहिँ बेबी भएर आएको त्यस्तो धेरै चाहिँ हेर्नु पाउँदैन कमेन्टहरू हेरिरहेको हुन्छ अनि अब कतिजना चाहिँ अब के भन्छ अब काव्यले चाहिँ दिव्याले के गर्दैन भनेर कतिजनाले भनिरहनु भएको थियो होइन अब यस्तो हुन्छ सबै कुरा भिडियोमा देखाउने कुरा पनि हुँदैन नि त अनि अब मेन भनेको अब यतिखेर त अब हस्बेन्डको साथ सपोर्ट पनि ज्यादा चाहिन्छ नि त अनि त्यो भएको अनि बिचरा उसले पनि गरिरहेको हुन्छ होइन गरेर चाहिँ गरिरहेको हुन्छ त्यो मान्छे बेबीले के गर्नु दिँदैन नि त अब मेन भनेको त अब मलाई अब के भन्छ गर्ने बेला उसको आउँदैछ नि त अब अझै त्यो सुकेरीको टाइम अब मेन गर्नुपर्ने अब अहिले भनेको त अब म आफूलाई आफै पनि गर्न सकिहाल्छु छु प्लस अब विकल्प हुनुहुन्छ उहाँले चाहिँ अब जे भए नै रातभरि पनि उठेर खुट्टा तिर्ने टाउको तिर्ने गरेर हुन्छ मैले भनिदिएर आउँछु भिडियोमा सङ्कल्प जस्तो मेरो हस्बेन्ड नहुनुहुन्छ तर निन्द्रै लाग्यो हुँदैन कि रात निन्द्रै लाग्दैन आज त म त कहिले डिप्रेसनमा जाँदा जस्तो हुने कि अनि घर हेर्दै बस्दै खालि घर हेर्दै बस्थ्यो कतिखेर बिहान हुन्छ जस्तो हुने कि कहिले काहीँ चाहिँ अनि दिउँसो निन्द्रा लागिरहेको हुन्छ राति सुत्न सकिँदैन भनेर त्यो निन्द्रा लाग्यो पनि म त दिउँसो सुतिनँ कि के हो बाबा बल उठाउनु सक्नु हुने रिसाइरहेको अनि त्यो निन्द्रा नलाभएर यस्तो हुने कि आँखा पोल्ने त्यस्तै टाउको दुख्ने त्यस्तै जसो अब हस्बेन्ड चाहिँ यति धेरै बुझ्ने माया गर्ने केयरिङ हस्बेन्ड पाएको छ होइन त्यही नै एकदम खुसी लागेको छ अनि माथि काव्यले पनि गरेर आउँछ उसले पनि धनासना यताउता गरेर आउँछ मैले पनि घरको काम यताउता गरेर आउँछु होइन सन्चो भाबीलामा अनि उसले पनि टाइम मिलाएर गरेर आउँछ होइन कतिजना चाहिँ अब काव्यले चाहिँ खालि आफ्नो बेबी भनेर आउँछ दिव्या चाहिँ वास्तै गरेर पनि भनेर आउँछ कति कमेन्टहरूमा अनि अब त्यस्तो नसोच्नु होला होइन सबै कुराहरू भिडियोमै देखाउनु के भन्छ देखाउनु पनि सकिँदैन कि अब आफ्नो के काम गरेर आउँछ दिल्लीमा गरी भनेर भिडियो हताउँदा किसिम कुरा पनि आउँदैन नि त त्यही हो अब हजुरले चाहिँ अब त्यस्तो नराम्रो नसोचिदिनु होला होइन अब हामी दिदीबहिनी त्यही त हो नि दुःख पर्दा एकअर्कालाई साथ सपोर्ट गर्ने भनेको अझ बेला आइदिइरह अब उसले नै हो गर्ने भनेको होइन उसको स्यासै भए अन्त चाहिँ अब उसको अब उसले नै गर्ने बेला आइदिइरह अब होइन अन्त चाहिँ अब हाम्रो माइती पनि टाढा हुनुहुन्छ नि त माइती अब टाढा हुनुहुन्छ अब माइती जे भने पनि अब काव्या नि हो नि त उसैले गर्ने हो है अनि त्यो भएको भएर चाहिँ मेरो सिस्टरलाई चाहिँ हजुरहरू कसैले पनि नराम्रो नसोचिदिनु होला होइन कमेन्ट चाहिँ मैले बेलुका प्रायः सबैजना हेरेर आउँछ कि अब अल्छी लगाइरहेको हुन्छ नि त अनि के गर्ने के भएर बोरिङ भएर बसिरहेको हुन्छ सबैजना रिप्लाई आएर भन्नुहुन्छ फेरि एउटाको रिप्लाई गरेर अब अर्कोलाई रिप्लाई नगरे जस्तो हुन्छ नि त अनि त्यो भएको भएर चाहिँ अनि जस कमेन्टहरू चाहिँ सबै पढिदिइरहेको है मान्छे त्यो मतलब त लाग्दैन त्यति धेरै गर्दैन किनकि आफ्नो पर्सनल कुरा त आफूलाई थाहा हुन्छ नि त आफूले के गरिरहेको छ भनेर आफूलाई थाहा हुन्छ होइन अब कसैले यस्तो भन्यो भनेर चाहिँ अब मलाई दिवाली पनि सुनाइराखेको हुन्छ यस्तो कमेन्ट आउँछ यस्तो होइन मान्छेहरू अब यतिकै नदेखिकन होइन जज गरिराखेको हुन्छ नि त अनि अब होस् मलाई त भन्नुहोस् जस्तो लाग्छ के मतलबै लाग्दैन किनकि आफ्नो पर्सनल कुराहरू सबै कुराहरू देखाउनु नपाए पनि होइन अब भिडियो अब 15 मिनट भिडियो हेरेर अब कसैले त्यसरी भन्नुहुन्छ भने म के भनेर किनकि अब उसलाई चाहिने बेलामा हामीले साथ दिइराखेको हुन्छ किनकि अब उसले मलाई
मलाई चाहिने बेला पनि उसले साथ दिएकै थियो होइन अनि मेरो पालोमा चाहिँ प्रेग्नेन्सीमा अब उसले नै गरेको थियो होइन अनि मैले पनि उसलाई गर्नुपर्छ भन्ने छ मलाई पनि अनि अब अहिले चाहिँ अब बिकल्प दाइले अब भनौँ न अब उहाँले नै धेरै सपोर्ट अब जस्तो गरिरहनु भएको छ नि त अब मेरो बेबी भएर पनि होला उहाँले नै हेरिरहनु भएको छ टेकेयर गरिरहनु भएको छ होइन अनि उहाँ अब दाइ फ्री पनि हुनुहुन्छ होइन त्यो भएको भएर चाहिँ अनि अलिकति फ्री हुनुहुन्छ अनि अब त्यो भएको भएर पनि अब मैले दाइले केयर गराउनु भएको छ भनेर नि म आफ्नो सुले गरेर आउँछु किनकि जो मलाई लाग्छ जो आमा हुनुहुन्छ होइन जो बच्चाको आमा हुनुहुन्छ उहाँहरूले चाहिँ पक्कै पनि बुझिदिनु नै हुन्छ है किनकि बच्चा भएपछि बच्चालाई एकैछिन आँखा झिमिक मान्छे गायब हुन्छ होइन एकछिन आँखा झिमिक भयो कि कहाँ चोट लाग्ने कहाँ के मुखमा हालिदिने होइन त्यो बेला एकदमै केयर गर्नुपर्ने टाइम हुन्छ नि त कतिखेर के मुखमा खाइदिन्छ कतिखेर लडिदिन्छ होइन त्यो भएको भएर चाहिँ अहिले दिव्याले उसले आफूले गर्न सक्ने मैले उसलाई भनि पनि राखेको छ आफूले सक्ने गर आफूलाई गाह्रो हुन्छ म गर्न मन छैन गर्न सक्दिनँ भने नगर म छु मैले भ्याए पनि नभए जसरी पनि मैले गर्नुपर्छ होइन गरिहाल्छु सक्सेस भने गर नत्र भए चाहिँ नगर भनिराखेकै हुन्छ होइन किनकि अब भाइ गर्न दिएर हाँसिहाल्यो मलाई अनि सक्सेस भने गर अनि सक्दिनँ भने चाहिँ नगर म गरिहाल्छु भनेर भनिराखेकै हुन्छ नि किनकि यो बेलामा अलिकति एक्टिभ पनि हुनैपर्छ होइन जति आफू लेजी भयो त्यति नै पछि गाह्रो हुन्छ डेलिभरीको बेलामा होइन त्यो भएको भएर चाहिँ अनि भनिराखेको हुन्छ त्यही नै हो हामी बिचमा अन्डरस्ट्यान्डिङ छँदैछ होइन हामी यहाँ एकअर्कालाई बुझिराखेका छौँ त्यो भएको भएर मलाई चाहिँ त्यस्तो कमेन्ट आयो भनेर त्यस्तो धेरै चित्त चाहिँ दुख्दैन मैले वास्तवमा त्यो पढेर भ्याउनु पनि पढ्न पनि त्यति धेरै भ्याउँदिनँ किनकि बेबीलाई हेर यताउति गर होइन यत्तिकै नै दिन गइराखेको हुन्छ होइन त्यो भएको भएर चाहिँ अब त्यही नै हो गाइज अब त्यस्तो नराम्रो नसोचिदिनुहोस् किनकि हाम्रो फ्यामिलीमा चाहिँ सबैजनालाई त्यस्तो जस्तो मैले गरिनँ भने पनि हाम्रो भाइ हुनुहुन्छ होइन हस्बेन्डहरू पनि गरिदिनु भने पनि गरिदिइहाल्नुहुन्छ त्यो भएको भएर चाहिँ त्यस्तो धेरै छैन किनकि अब प्रेग्नेन्सी टाइम यो जर्नी भनेको नै एकदमै गाह्रो नै हुन्छ है जति जे भने पनि अब हामीले जतिसुकै उसलाई जे भने पनि त्यो प्रेग्नेन्सीको टाइममा त्यस्तै नै मेन्टली नै हर्मोनहरूको चेन्जको कारणले गर्दा पनि त्यो एकदमै त्यो त्यस्तो नै भइरहेको हुन्छ किनकि एकजना मात्रै हुँदैन कि एकजनालाई नै त गाह्रो भइरहेको हुन्छ अनि अर्को मान्छे पनि पेटभित्र बोकेर हिँडिराख्नु परेको हुन्छ दुईजना भएको हुनाले सास फेर्न गाह्रो भइरहेको हुन्छ होइन यताउति गर्न गाह्रो भइरहेको हुन्छ अनि हर्मोन चेन्जको कारणले मुड स्विङ्सहरू भइरहेको हुन्छ होइन यो बेला यो टाइम नै यस्तै हुन्छ कि गाह्रो नै हुन्छ मैले उसलाई पनि भनिरहेको हुन्छु किनकि मैले पनि त अस्ति भर्खर योभन्दा अघिल्लो वर्ष नै म आफै पनि त आमा भएको हो होइन म पनि प्रेग्नेन्ट भएको त्यही भएर मलाई पनि त एक्सपिरियन्स छ होइन यस्तो कुरा यस्तो हुन्छ है भन्ने टाइपको मलाई पनि त फिल हुन्छ है सबै कुरा थाहा भएको भएर चाहिँ उसलाई पनि भनिराखेकै हुन्छु त्यो भएको भएर चाहिँ अनि यस्तै हो अब ऊ मेरो पालमा चाहिँ ऊ सिङ्गल भएको भएर चाहिँ उसले सजिलो भयो होइन म उसको पालमा चाहिँ अलिकति के अरे बेबी भएको अलिकति गाह्रो भयो त्यो पनि अहिले त्यति सबै कुरा हामीले म्यानेज चाहिँ गरिराखेका छौँ होइन अब उसको सुत्केको बेलामा चाहिँ अब सबै कुरा गर्नेछौँ भनेर चाहिँ सोचिराखेको छौँ त्यही नै हो गाइज अरू के भन्न चाहन्छु त्यही नै हो म त आज त्यो भिडियोमा बोलेको देख्नुहुन्न आज सोझी भए चाहिँ भन्नुभएको थियो कतिजना चाहिँ होइन पहिला म कति धेरै हाँस्ने बोल्ने गर्थेँ नि त भिडियोमा आज त मलाई कोहीसँग बोल्नुमा बच्चा हुँदैछ हाँस्नु पनि छोड्दा बोल्न होइन म त आज त कसम त मम्मीसँग फोनमा बोलेको पनि छैन कति भइसक्यो कोहीसँग बोल्नै मलाई त बस एक्लै बस्न पाएन भने त्यस्तो फिल मात्रै हुन्छ होइन अनि त्यही भएर खासै कोहीसँग बोल्दा नि बोल्दिनँ खासै अनि त्यही नै हो यति धेरै माया दिइरहनु भएको छ अझ धेरै माया गरिदिनु होला अनि हाम्रो युट्युबलाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गरेर अझ धेरै माया गरिदिनु होला जाँदा नि अब ला म त अब दिव्यालाई छोडेर आएँ होइन अब ला के भयो कि गाह्रो साह्रो भयो कि बेकारी आएछु भनेर भइरहेको थियो साँच्ची भनेर बेकारी आएछु भन्ने भइरहेको थियो मलाई चाहिँ होइन ला के भयो कि भन्ने कस्तो भइरहेको थियो आफूलाई चाहिँ मन जानु पर्दो रहेछ होइन तर कहीँ जानु मान्दैन होइन आज के भाइ कोहीसँग बोल्न पनि मन लाग्दैन कहीँ जान पनि मन लाग्दैन त्यो के हो त मान्छेले के खाउँ खाउँ लाग्छ नि त्यस्तो पनि खान पनि मन लाग्दैन होइन न निन्द्रा लाग्छ बाबा के रोग लाग्यो प्रेम रोग लाग्यो के ए होइन यतिकै दिदी घर हिँड भन्दा थियो कि मैले त झ्याउला यो गएन अनि मैले लुगा कुनै फिटै नहुने कि सिरियसली भन्नुपर्दा यही प्रब्लम छ होइन लुगा यही फिट नहुने जुन पनि यसो डरले गिन्ती दिने कि ऐना हेरेर कि अब यहाँ म त ऐना पनि हेर्दिनँ साँच्चै भन्नुपर्दा होइन कपाल पोको पार्यो अनि मास्क लगायो हस्पिटल जान्छु प्रायः जस्तो चाहिँ होइन
अनि लुगा लाइन कुनै फिट नहुने जुनमा पनि डल्ली गिन्टी त्यो भैँसी जस्तो देख्ने अनि कहीँ जाने मन लाग्यो म त बेबी भइसकेपछि बल्ल हिँड्छु भने सोचिरहेको दिवाली यस्तो अवस्थामा छोडेर जानुभयो भने कति जानु पर्ने घरमा भाइ छ बिचरा भाइले भाडा माग्ने यता सफा गर्दा हाम्रो यस्तो हो फेरि दाजुभाइहरू सबैजना हेल्पफुल नै हुन्छ नि त सबैजना गर्ने खालकै हुन्छ होइन त्यो भएको भएर हजुरहरूले भिडियोमा त्यस्तो देख्नुहुन्न तर हामी सबै देखाउँदैनौँ पनि त्यो भएको भएर पनि होला है तर कतिजना चाहिँ अब हुन त मेरो प्रेग्नेन्सीमा पनि दिव्याले कति धेरै गाली खान्थ्यो होइन नराम्रो नराम्रो उहाँलाई दिव्यालाई पनि भन्नुहुन्थ्यो त्यो देखेर अब कतिजना बिचरा लाग्छ पनि होला युट्युबको कमेन्टको कुरा गरिरहेको यसो हो के भन्छ कतिपय कुराहरू चाहिँ लेडिज प्रब्लम अथवा यो समय भनेको प्रेग्नेन्सी टाइम भनेको त लेडिजलाई मात्रै थाहा हुन्छ नि त होइन अब कति 12-1 बजी राति उठेर पनि दिव्यालाई गाह्रो भयो भन्दै उठ्दै आउँदै होइन अब कतिपय गाह्रो भएको कुराहरू फेरि काव्यको बेला चाहिँ यस्तो गाह्रो थिएन किनभने ऊ त मसँगै थियो त मलाई चाहिँ पहिले क्या यस्तो दुःख भनेको थिएन है साँच्चै म त मस्त सुन्थेँ है मलाई आफूले जति तर साँच्ची भन्नुपर्दा मैले आफूलाई जति सुकै गाह्रो भयो भने उसलाई त्यस्तो दुःख चाहिँ दिएँ होइन मैले त दिव्याले दुःख दिएँ भन्नु खोजेको होइन जस मैले आफूलाई नै सहन्थेँ होइन कन्ट्रोल गर्थेँ तर अब सुतिरह होस् भनेर कति गाह्रो हुन्थ्यो मलाई खुट्टाहरू बामेर होइन म आफै कस्तो गाह्रो हुन्थ्यो कहिले झ्यालहरू फोलेर होइन गर्थेँ अनि त्यसपछि एकदमै गाह्रो भए पनि कन्ट्रोल गर्थेँ एकदमै स्ट्रङ थिएँ भनौँ न स्ट्रङ भनौँ न यस्तो हो मैले पनि युट्युबमा कमेन्टहरू देखेको थिएँ कि काव्यले चाहिँ अलिकति दिव्या प्रेग्नेन्ट भएपछि त्यो बेला अगाडि थिएन दिव्या प्रेग्नेन्ट भएपछि अलिकति नेगेटिभ कमेन्टहरू गरिराख्नु भएको थियो अब हामीले के चित्त दुखाएको छैन जे देख्नुभयो त्यो गर्नुभयो होइन काव्यले पनि त्यस्तो चित्त दुखाएको छैन होइन किनभने जे देख्नुभयो त्यही गर्नुभयो तर हाम्रो चाहिँ 15-20 मिनटको भिडियो हुन्छ त्यो पनि अब टाइम भएको बेलामा एकछिन खिच्छौँ मेमोरीहरू क्याप्चर गर्छौँ सबै कुरा त खाएको कतिखेर बसेको के गरेको सबै सक्दिनँ नि त त्यो भएर हो अब बाबु पनि सानो छ तर पनि लेडिजको प्रब्लम लेडिजलाई थाहा हुन्छ भने चाहिँ एउटै घरमा दिदी बहिनी छ म नभए पनि तर भाइहरू चाहिँ एकदमै धेरै सबैजना कोही भाडा माथिमा कोही सबै साँच्ची नै भन्नुपर्दा अहिले पनि हामी अब मेरो पनि बच्चा छ होइन ऊ सानै छ चिसो लाग्छ अनि मेरो पनि कानको अपरेसन गरेको भएर मलाई चाहिँ चिसो लाग्नु नदिनु भन्नुभएको छ नि त त्यो भएको भएर प्रायः भाडासाडा केटा दाजुभाइहरूले नै बेला बेला कोही पालो आफूले खाएको चाहिँ आफूले माझिदिनुहुन्छ होइन त्यो भएको चाहिँ हामीलाई सजिलो नै हुन्छ त्यही नै हो अब म नभए पनि अब यो के काव्य यस्तो छोडेर गयो भने नसोच्दिनु माइतको कुरामा पनि के भन्छ नजाने भनेको थियो धेरै दिन भएको थियो धेरै होइन 2-3 दिनलाई मात्रै होइन म बेबी 3 मन्थ हुँदा गएको थिएँ नि त त्यसपछि अब एकचोटि कति भेट्न खोजिरहनु भएको थियो अब दिदी बहिनी नै आऊ भन्दै हुन्थ्यो अब दिव्यास फेरि यस्तो कुरामा कहीँ जानु नखोजेको भएर चाहिँ म मात्रै गएको अनि अब एक दिन भयो नि भेटेर आउन त भनेर चाहिँ म चाहिँ गएको थिएँ त्यही हो अब भाइहरू थियो मैले भाइहरू भएकोले गएको हो होइन हामी छौँ केही परे त्यस्तो भयो पनि भइहाल्छ नि दिदी भान्जा बिचरा भान्जा पनि बाहिर निस्किन खोज्छ बाहिर रमाउनु खोज्छ त आमा त जहिले बाहिर नभएर झन् म त के एकछिन के सोचेँ भने होइन 2 दिन भए पनि यिनीहरूलाई पनि आनन्द हुन्छ काहीँ नभएर यस्तो छ कि गर्छु त्यो कसैलाई कोही माथि गुनासो नै छैन बिहान उठाउने भान्जा नै थियो म त अस्ति भान्जा नउठाएर म कहाँ गइस अहिले त्यतिखेरसम्म उठेदैन गालो पड्काउँथ्यो सबैजना कता व्यस्त हुनुभयो किन खाना नआउनु भएन भनेर आएको छोरो छोरो खाना पक्यो कति नराम्रो भन्नुभएको छैन यहाँनिर चाहिँ मैले यो झोला देखेँ यो चाहिँ मलाई अनएक्सपेक्टेड के आयो फेरि होइन यो चाहिँ मैले नै लिएर आएको बेबीको लागि लुगा आइसक्यो बेबी आउनुभन्दा अगाडि कपडा आइसक्यो मैले नै लिएर आइदिएको यो के भन्छ हाम्रो यो युट्युब भिडियो हेर्नु नै एकजना दिदीले कमेन्ट गर्नुभएको मेसेज गर्नुभएको छ ट्विन्स कपल पेजमा धेरै पहिले पठाउनु भएको रहेछ 1-2 हप्ता भइसकेको रहेछ ए अलरेडी ट्विन्स वाला पो आएछ त ज्याकेटहरू ल्याएर रहेछ अनि मेसेज गर्नु मैले चाहिँ देखेको खास अनि मैले भन्दै नभनेर ल्याइदिएको हाम्रो ट्विन्स कपल फेसबुक पेज पनि छ सबैजनाले त्यहाँ पनि गएर फलो गर्नुभन्दा सर्च गरेर त्यहाँनिर मेसेज गर्नुभएको रहेछ धेरै दिन भएको रहेछ क्या अनि मैले नम्बर र लोकेसन दिनुभएको छ यहाँको अनि बौद्धको अनि मैले नै गरेर ल्याइदिएको अनि यो देखेर चिनेर चाहिँ ए दिदीबहिनीको कुरा रहेछ भनेर मैले बुझेको है खास चाहिँ हस् थ्याङ्क यू सो मच मेरो तर्फबाट उहाँलाई पनि यति धेरै माया गरेर त्यही भएर दिदीबहिनी यहाँ दुःख सुखको कुरा पोल खोलाखोल गर्दै रहेछन् क्या अनि यसो छेउमा आएर बस्दै सुनिदिएको मात्रै हो लुगा आएर खुसी छ नयाँ लुगा किनिदिनु मलाई भन्दै थियो आइहाल्यो किनिदिनु अब म किनिदिनु भयो पुग्यो त्यसो आएर बाउले किनिदिनु पर्छ अरे बाउले किनिदियो भने एकदम राम्रो हो
एक्जाम कलेज हाम्रो अब यो कुरा कमेन्टको कुरा दुःखको कुरा छोडौँ अब हाम्रो पनि के भन्छ काइन्स ठुलो भइसक्यो हेर्दा हेर्दै हुँदा अब धेरै समय छैन जस्ट इन 1 मन्थ पनि भनौँ न होइन 1 महिनाभित्र अर्को मान्छे पनि आउँछ होइन यो समय कहिले जाँदा तर छिटो बितिसक्यो कति छिटो बित्यो अनि त्यो बाहिर मान्छेलाई चाहिँ त्यो कति छिटो आउनु चाँडै आइसक्यो भोग्ने मान्छेलाई चाहिँ हो यो दिन कहिले जाला हो मलाई पनि कहिले जाने लास्टको महिना कहिले जाला जस्तो नि हुन्छ गाह्रो भयो नजन्मिँदा मात्रै हो, जन्मेपछि यत्रो ठुलो हुन्छ एकैछिन। तर जन्मेपछि हो त जन्मेको 1 महिना चाहिँ गाह्रो हुन्छ आँखा पनि गाह्रो हुन्छ सोचेलाई गाह्रो सुत्केरी कुरा के भन्नु बाँकी थियो कि हामी बिचमा आएर तरकारी पनि डर छ फेरि मिठो मिठो बनाइरहेको छु फेरि क्या हामीले के डिस्टर्ब गऱ्यौँ भने भन के डिस्टर्ब सबैजना यति धेरै माया दिनुभएको छ के भयो काइलाई ए त्यही नै हो सबैजनाले यति धेरै माया दिनुभएको छ होइन अझै धेरै माया दिनु होला छोटा हजुरहरूले चाहिँ त्यस्तो नराम्रो अन्यथा नसोच्नु होला होइन सबैजनाले धेरै माया दिइरहनु भएको छ अझै धेरै माया गरिदिनु होला अनि सब्सक्राइब गर्नु भएको छ भने प्लिज सब्सक्राइब गरेर अझै धेरै माया गरिदिनु होला हाम्रो युट्युबको भिडियोहरू सँगसँगै युट्युबभन्दा अरू रेस्टा भिडियो पनि हाम्रो ट्विन्स कपल भन्ने फेसबुक पेज पनि छ त्यहाँ पनि आउँछ त्यहाँ पनि गएर हेर्नु होला त्यस्तो नराम्रो केही नसोच्नु होला यिनीहरू दिदीबहिनीले जेसुका जे कुरा भन्ने हामीलाई चाहिँ केही पनि थाहा होइन तर त्यस्तो नराम्रो नसोच्नु होला हाम्रो घर परिवार एकदम फिट एन्ड फाइन छ सबै कुरामा राम्रो छ दिव्याले काव्याले दिव्याले त्यस्तो नराम्रो गरेको केही पनि छैन अब नयाँ मान्छे आउने कुरामा चाहिँ हामी एकदम हर्षित छ हाम्रो छुट्टिने बेबी सावरहरूको भिडियो पनि आउँछ होइन छिटै आउँछ अब आज चाहिँ अब भोक लाग्यो ट्विन्स कपल युट्युब च्यानललाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियो